नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। सुखी नेपाली समृद्ध नेपाल वर्तमान सरकारको मुख्य नारा हो र सरकारले 7% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको छ। तर चैत यताको लकडाउनले गर्दा देशको अर्थतन्त्र नराम्रोसँग प्रभावित भएको छ। राजस्वमा गिरावट आएको छ। रेमिटेन्स घट्ने अपेक्षा गरिए पनि अपेक्षा बमोजिम रेमिटेन्स नघटे पनि सकारात्मक सन्देश भने देखा परिरहेको छैन। देशभित्रका उद्योग व्यवसाय आंशिक क्षमतामा सञ्चालन भइरहेको छ। नेपाल राष्ट्र बैंकले केही दिन अगाडि सार्वजनिक गरेको सर्वेक्षणको तथ्याङ्क अनुसार 35% उद्योग व्यवसाय आंशिक रूपमा सञ्चालन भएको छ। 61% उद्योग व्यवसाय पूर्ण रूपमा बन्द भएको छ। त्यसैगरी 73.8% उत्पादन तथा कारोबार घटेको देखिएको छ। 74% उत्पादन घटेको र अर्थतन्त्र गम्भीर अवस्थामा भएको बताइएको छ। यही बीचमा राष्ट्रिय ऋण बढ्दै गएको छ, महँगी पनि बढ्दै गएको छ, चालु खर्च पनि बढेर गएको छ। नेपालको अर्थतन्त्र अहिले कुन अवस्थामा छ? खर्च घटाउनका लागि, उत्पादन बढाउनका लागि, अर्थतन्त्रमा सन्तुलन कायम गर्नको लागि र वित्तीय क्षेत्रमा बढ्दै गएको तरलता व्यवस्थापन गर्नको लागि कस्तो खालको रणनीति आवश्यक छ र नेपालको अर्थतन्त्र सम्हाल्नका लागि अब कस्तो खालको योजना बनाउन आवश्यक देखिएको छ? हामी यही विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद डाक्टर जगदीश चन्द्र पोखरेल सम्पर्कमा रहनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। नमस्कार। सरकारले साउनको 7 गतेपछि लकडाउन खुल्ला भएको बताए पनि त्यस यता पनि अर्थतन्त्रमा सकारात्मक सङ्केत नदेखिएको भनेर यहाँहरूले बताइरहनु भएको छ। अपेक्षा कस्तो थियो, अवस्था कस्तो देखियो? यसो छ, यो लकडाउन चाहिँ पूर्ण रूपमा खुलेको होइन। त्यो एक प्रकारले पूर्ण रूपमा खुल्यो भन्ने किसिमको एउटा सोच डेभलप भयो, मैले बुझेको त्यो हो। तर गभर्मेन्टले अब लकडाउन खुलेको हो, सबै चल्छ भनेर भने जस्तो मलाई लाग्दैन। अब यही अलिकति कन्फ्युजन चाहिँ पक्कै भयो। त्यसले गर्दा अहिले नै अब अर्थतन्त्रले लय लिइहालेन भनेर भन्दा पनि यो कन्फ्युजन कसरी हटाउने भन्नेतिर जानुपर्छ भन्ने मलाई लाग्छ। यो कन्फ्युजनले के गरिदियो भन्दा केही सेक्टर चले पनि सेक्टर चाहिँ चल्न गाह्रो माने र अनि त्यसको यो कन्फ्युजनले गर्दा बजार चाहिँ आफ्नो तरिकाले जुन लय लिनुपर्ने हो त्यो लिएन। अब यो नर्मल जुन हामी भनिरहेका छौँ, यो अहिलेको नर्मल चाहिँ पहिलेको जस्तो कोभिड-19 भन्दा अगाडिको जस्तो नर्मल होइन। यो फरक प्रकारको नर्मल हुन्छ। त्यो भनेको केही कुराहरू गर्न सकिन्छ, केही कुरा गर्न सकिँदैन। कुनै सेक्टर फर्स्ट आउँछ, कुनै सेक्टर फर्स्ट आउँछ। यो डाक्टर साहब, यो न्यू नर्मलको अवस्था आशाजनक देखिएको छ त? यसमा आशाका किरणहरू कति छन्? अब यसो छ, अब यो बन्दपछि खुलेको हुनाले सुरुका दिनहरूमा केही आवश्यकता र केही चाहिँ एक प्रकारको जुन बन्दको कारणले एउटा अत्यास जस्तो फिल भएको थियो, त्यो कुरो चाहिँ बाहिर निस्कियो। तर जुन प्रकारको व्यवस्थापनबाट व्यवस्थित भएर यो सबै सेक्टरहरू, रेस्टुरेन्टहरू पनि, यातायात पनि, साना उद्योग पनि, निर्माण व्यवसाय पनि अगाडि चल्न पर्ने थियो, त्यो कुरोमा चाहिँ अझै व्यवस्थित हुन सकेन। जसको परिणामस्वरूप अब यो अस्ति केही दिन 3-4 दिन अगाडिदेखि नै एउटा कुरो क्या फेरि लकडाउन गर्ने त, फेरि कन्ट्रोल गर्ने कि के गर्ने भन्ने यो कुरो आउन थाल्यो। त्यसको पछाडिको कारण के भन्दा काठमाडौँमा सोचेभन्दा बढी सङ्क्रमितहरू बढ्न थाले। कतिपय कुनै एरियामा त अलिक बढी नै कन्सन्ट्रेटेड हुन थाल्यो र काठमाडौँमा बाहिरबाट आउनेहरूको लहर हो त्यसलाई ठिकसँग व्यवस्थापन गर्न सकेन। यो सरकारले नै सकेन भन्नुपर्छ यसमा चाहिँ। अब त्यसमा किन सकेन, के गर्यो भने सक्छ होला, त्यो अर्को पाटो छ। तर नसकिएकै हो त्यो मानिसहरूको जुन लड्को प्रवेश गर्यो त्यसलाई ट्रेस गर्ने, ट्र्याक गर्ने, पछि गएर फेरि टेस्ट गर्ने, उनीहरूको अवस्थाबारे
त्यो कुरो गर्न सक्ने अवस्थै भएन। डाक्टर साहब, यहाँ प्रधानमन्त्रीले बोलाउनु भएको विज्ञ समूहमा पनि अस्ति सहभागी भएर फर्किनु भएको व्यक्ति सरकारको अर्थतन्त्रलाई लिएर बढी चासो कहाँनिर देखियो? सरकारको चासो चाहिँ अर्थतन्त्र समायोजन गर्नको लागि, सन्तुलित बनाउनका लागि कति स्वाभाविक छ कि त्यहाँ पनि अझै अपरिपक्वता बाँकी छ? अब अस्तिको त्योभन्दा अगाडिको बैठकको अर्कै कुरा हो। अस्तिको बैठकमा वास्तवमा भन्नु भने अर्थतन्त्रलाई के गर्ने भन्ने बारेमा त्यति छलफल भएको होइन। यो अब आयो, सङ्क्रमणको दर बढ्यो, अब काठमाडौँकोमा चाहिँ अब यो कसरी यसलाई व्यवस्थित गर्ने एउटा, अर्को बाहिर जिल्लाहरूमा पनि ठाउँ ठाउँमा जुन प्रकारको चाहिँ अवस्था सिर्जना भएको छ र कर्फ्यू लगाउने र आफ्नो आफ्नो एरिया सिल गर्ने कुरा भएको छ, यो सन्दर्भमा कसरी जाने होला भन्ने कुरा थियो बढी। त्यसमाले त्यो अर्थतन्त्र त्यसको इम्प्लाइड पछाडिको त्यो सोच त छँदै थियो, तर यसलाई कसरी जाने होला भनेर बढी चाहिँ यो स्वास्थ्यपट्टि बढी केन्द्रित थियो अस्तिको। अब स्वास्थ्यपट्टि केन्द्रित भएको हुनाले त्यहाँ भएको छलफलहरू चाहिँ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ स्वास्थ्यको साइडबाट भन्नेमा बढी केन्द्रित रह्यो। अब त्यसमा दुईटा पक्ष आए जुन मिडियामा पनि आइराखेकै छ। त्यो के हो भने एउटा चाहिँ अब अहिले दुई तरिकाले हेर्नु पर्यो काठमाडौँलाई र बाहिरलाई। बाहिरलाई आफ्नो हिसाबबाट पालिकाहरू जिल्लाहरूले जुन आफ्नो व्यवस्थापन गरिराखेका छन् त्यसलाई गर्न दिने, त्यहाँनिर अब कानुनी अधिकार छँदैछ, प्रयोग गर्दा भइहाल्छ, अवस्था हेरिकन गर्ने र उनीहरूलाई आवश्यक परेको जनशक्ति र स्रोत पनि केन्द्रीय र प्रदेश सरकारले जुटाइदिनुपर्छ भन्नेतिर एउटा रह्यो। यता काठमाडौँको हकमा चाहिँ दुई मत चाहिँ थिए। काठमाडौँको हकमा चाहिँ के थियो भन्दा एउटा पुरै लकडाउन गरेर क्लिन अप गरेर अनि त्यसपछि बिस्तारै व्यवस्थित रूपमा खोल्ने एउटा, अर्को चाहिँ अहिले नै जति खुलेको छ त्यसैलाई व्यवस्थित गर्दै जाने, अझ कडाइका साथ कतिपय त्यो प्रोटोकलहरू कार्यान्वयन गराउने। किनभने यो अलि बढी नै उत्साहित भएर मानिसहरू बाहिर निस्कने र एक प्रकारले अब कोभिड सकिएकै हो कि जस्तो एउटा भावना, जस्तो भान बजारमा देखिन थाल्यो। अहिले सरकार अर्थतन्त्रप्रति कति गम्भीर भएको पाउनुहुन्छ? यहाँको बाहिरबाट हेर्दाखेरि सरकारको दृष्टिकोणमा विचार चाहिँ के छ? मेरो अब अहिलेको अर्थतन्त्रको कुरा छँदैछ, त्यसको आफ्नो समस्याहरू त अब यो कोभिडको नर्मलाइज नहुँदासम्म हुन्छ भनेरै भनेको हो। र जुन मोडेलको आधारमा काम गरिराख्नु भएको छ अहिले स्वास्थ्य मन्त्रालयले तयार गरेको कि करिब भदौको 2-3 गतेसम्म चाहिँ अझै यो पिक चाहिँ जान्छ होला, त्यसपछि अलिकति नर्मलाइज हुँदै जाने हो कि भन्ने जुन चाहिँ मोडेल छ। अब मलाई लाग्छ सरकारले त्यसैको सेनारियोभित्र काम गरे जस्तो बुझ्छु। अब जहाँसम्म व्यवसायहरू खुल्ने नखुल्ने बारेमा अहिले फेरि बढी कन्सर्न चाहिँ यो स्वास्थ्यपट्टि भएको हुनाले पैसा खर्च भयो हुन्छ, बरु स्वास्थ्य म्यानेज गरौँ भन्ने किसिमको सोच चाहिँ बढी आएको जस्तो बुझेको छु मैले। यसमा व्यवसाय चल्ने नचल्ने बारे, अब व्यवसाय चल्ने नचल्ने अहिले फेरि पनि दोधार देखिन थाल्यो। तर पनि साउन 7 गतेपछि जब अपेक्षा गरिएका व्यवसाय पनि फस्टाउन सकेनन् र व्यवसाय सञ्चालन गर्नका लागि नसक्ने मात्र होइन, व्यवसाय त सटर बन्द गरेर सामान लिलामीमा बिक्री गर्न थाले। यो अवस्था कस्तो हो? यो के कारणले भइरहेको छ? यसलाई व्यवस्थित रूपमा लानुपर्ने हुन्छ। अहिले फेरि एक प्रकारको फेरि सिर्जना भयो, खास गरी म काठमाडौँको कुरा गर्दैछु, बाहिरको होइन। जुन सिर्जना भयो त्यसलाई व्यवस्थित गर्न जरुरी छ। यसको अर्थ के हो भने फेरि ल यो अवस्थाको कारणले यो व्यवस्थापनको लागि केही कन्ट्रोल कडाइ गर्दैछौँ, यो कन्ट्रोल हुन्छ र भएपछि हामी चाहिँ यसलाई बिस्तारै यो तरिकाले खोल्छौँ, तपाईँहरूले सहयोग गर्नुहोस् भन्ने किसिमको मेसेज सरकारबाट जान जरुरी छ। अब यातायात खोल्ने बारेमा अथवा रेस्टुरेन्टहरू, यो पार्टी प्यालेसेसहरू, अरू पनि जम्मू हुने ठाउँहरू खोल्ने सन्दर्भमा चाहिँ सरकारले अझै पनि केही कुराहरू अनुमति नदिने स्थिति आउनुपर्ने हुन्छ। किनभने ती ठाउँमा
गइसकेपछि जब भिडभाड हो कन्ट्रोल हुन नसकेको हामीले देखेका छौँ। त्यसैले अब सरकारी कार्यालयहरू कुन लेभलमा चलाइराख्ने हो, फुल चलाउने कि त्यसलाई आधा अथवा 1/4 चलाउने, व्यवसायहरूमा कुन कुनलाई अहिले पठाएको जुन निर्देशिका त्यो अलि त्यो निर्देशिका अनुसार कार्यान्वयन गर्ने, डिस्टेन्स मेन्टेन गर्ने, डिस्टेन्समा रहने, भित्र भिडभाड पनि नगर्ने, रेस्टुरेन्टहरूले भरसक चाहिँ टेक होमलाई इन्करेज गर्ने, त्यसलाई त्यही बसेर खाने भन्दा यता साना साना जुन यातायातका साधनहरू छ त्यसमा गाह्रो हुन्छ भने अहिले बरु भाडा बढाउने र कम मानिस चलाउने, त्यसमा भिडभाड नगरिदिने आदि कुराहरू चाहिँ अब भनौँ न शान्ति सुरक्षा बोजू हाम्रो निकाय छ उसले कडाइका साथ गर्नुपर्ने हुन्छ। डाक्टर साहब अहिलेको अवस्थामा स्वास्थ्य मन्त्रालयको भनाइ मान्ने हो भने काठमाडौँमा बल्ल जोखिम बढेको छ, देशैभरि दोस्रो लहर सुरु भएको छ र अहिले अर्थतन्त्रमा जुन किसिमको अवस्थाको आकलन गरिएको छ, सरकारले यो बिचमा अर्थतन्त्रको जग बचाउनका लागि काम गरेको जस्तो देखिन्छ। अहिले मलाई लाग्छ अब फेरि अस्तिकोबाट अलिकति कुराहरू भएको सन्दर्भमा सरकारले गरेको कुरा त अझ डिटेलमा सरकारी निकायबाटै बढी थाहा पाइएला। तर मैले गरेको सेन्स के हो भने मैले गरेको सेन्स चाहिँ यो सानो सानो जुन उद्योगहरू छ, व्यवसायहरू छ, तिनीहरूलाई चल्न दिने, जसलाई व्यवस्थापन गर्न सकिन्छ तिनीहरूलाई चल्न दिने, चलाउने र अलि ठुलो जहाँ व्यवस्थापन गर्न गाह्रो छ तिनीहरूलाई अहिलेलाई अझै रोकिराख्ने अथवा तिनीहरूलाई कन्ट्रोल गरेर मात्रै खोल्ने भन्ने हिसाबबाट गइराखेको छ भन्ने मलाई लाग्छ। अब यो बिचमा जस्तो निर्माण व्यवसाय भयो, अरू कतिपय व्यवसायहरू जुन छन् जसमा एक ठाउँमा निश्चित सङ्ख्याको लेबर जम्मा हुन्छ, यदि उसलाई त्यही व्यवस्थित गर्न सकिन्छ भने चलाउनु पर्यो, होइन फेरि ऊ मोबाइल हुने एक ठाउँबाट अर्को ठाउँ गइराख्ने हो भने त्यसलाई डिस्कनेक्ट गर्नुपर्ने हुन्छ। अहिले फेरि पनि यतिखेर अहिलेसम्मको यो 2 हप्ता जति 2-3 हप्ता होला यति चाहिँ अर्थव्यवस्था कसरी जान्छ भनेर चिन्ता गर्नुभन्दा पनि यो अहिलेको जुन सङ्क्रमण बढ्यो छ यसमा कसरी व्यवस्थापन गर्ने भन्नेतिरै बढी केन्द्रित भएको मैले ठानेको छु र मलाई लाग्छ त्यो एक प्रकारले ठिकै हो भन्ने लाग्छ। अब 5 महिना करिब हुँदैछ लकडाउन भएको, यो बिचमा अब अर्थतन्त्र थला परेको अवस्थामा छ, कोरोना सङ्क्रमणको अवस्था बढ्ने क्रममा छ, सङ्क्रमण त अझ बढ्ने, जाडो मौसममा उच्चतम बिन्दुमा पुग्ने भनिएको छ। अब त अर्थतन्त्रलाई पुनर्जीवन दिएर अर्थतन्त्रलाई पनि सँगसँगै लिएर गएर उत्पादन र आपूर्तिको श्रृङ्खलालाई जोड्दै अगाडि बढ्नुपर्ने होइन र डाक्टर साहब? अझै पनि यो स्टेज जुन छ यो स्टेजमा अझै पनि अलि नियन्त्रणपट्टि नै जानुपर्ने हुनसक्छ। अब 2 हप्ता जति 3 हप्ता कति होला त्यो, त्यसपछि बल्ल रिकभर गर्नको लागि प्रोत्साहित गर्नुपर्छ होला। किनभने यो अस्ति खोल्दाखेरि नै अलिक गलत मेसेज गयो, त्यति बेलै व्यवस्थापन गरेर अगाडि लानु पर्थ्यो होइन। अब जुन एक प्रकारको अचानक जस्तो र अव्यवस्थित रूपमा जुन खुल्यो त्यसले गर्दा केही सिर्जना भएका परिस्थितिको कारणले गर्दा अहिले यतिखेरै अब अर्थतन्त्र कति भनेर चिन्ता गर्ने भन्दा पनि त्यसको लागि यो ट्रान्जिसन भनौँ न अलिकति यो अलिक टेपर गर्न थालेपछि, अलिक कम हुन थालेपछि, नर्मलाइजेसनतिर जान थालेपछि के गर्ने भन्ने जुन प्लान छ त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। योभन्दा अगाडि आएका जुन नीतिहरू छन् मौद्रिक प्लस बजेटको उसमा पनि राहतको रूपमा अर्थमन्त्रीले भनेका कुराहरू पनि मलाई लाग्छ कार्यान्वयनमा लैजान सकिन्छ। तर अहिले नै यो 1-2 हप्ता चाहिँ गाह्रो हुन्छ कि तिनीहरूलाई अगाडि बढाउन लाग्छ है। अहिले डाक्टर साहब अर्थतन्त्रको जग कुन अवस्थामा छ र कति समय यस्तै अवस्थामा रहेको अवस्थामा पनि हाम्रो अर्थतन्त्र स्थिर रहन सक्छ? अब हाम्रो अर्थतन्त्र वास्तवमा जसरी टिकेको हो त्यसमा अहिले जुन प्रवृत्ति देखिराखेको छ त्यसले रिस्कतिर हामी गइराखेका छौँ भन्ने देखिन्छ। कुनै न कुनै तरिकाबाट हाम्रो अर्थतन्त्रलाई गाह्रो पर्ने स्थिति छ। 2-4वटा यसका इन्डिकेटर के हो भने एउटा चाहिँ साधारण खर्च चलाइराख्ने, बढाइराख्ने,
विकास खर्च चाहिँ खर्चनी हुन नसक्ने, एक दोस्रो चाहिँ कम हुँदै जाने, यो रेसियो अगाडि बढ्ने भनेको एकदम नराम्रो हो। लामो समयसम्म यो चल्यो भने अर्थतन्त्रले थाम्दैन। अर्को कुरा के हो भने जुन प्रकारको खर्च कटौती गर्ने भन्ने कुरा पहिलेदेखि आइराखेको छ। सरकारले वास्तवमा कतिपय यो समितिहरू, आयोगहरू, नियुक्तिहरू, भर्ना आदि इत्यादि अहिलेलाई पुरै रोक्नुपर्ने हुन्छ। त्यो नगरेर उसले नर्मल जस्तै गरेर यी सबै कुरा गरिरहेको छ। यहाँनिर गल्ती भइरहेको छ, जसले गर्दाखेरि त्यो अघि भनेको ग्याप चाहिँ बढिरहेको छ। साधारण खर्च बढ्दै जाने, सरकारप्रतिको लायबिलिटी बढ्दै जाने, यतातिर इन्कम नहुने स्थिति सिर्जना हुन्छ। अर्कोतिरबाट रेमिटेन्सको इस्यु छ। रेमिटेन्स पनि वास्तवमा अब घट्छ, अहिले नै घट्ने ट्रेन्डमा छ त्यो। र अझै यो भित्र आउने र काममा जानेको जुन ग्याप छ त्यो चाहिँ बढ्दै जान्छ। भनेको जाने कम हुन्छन्, आउने बढी हुन्छन्, होइन? यो तरिकाले जाँदाखेरि र खास गरेर केही मुलुकहरू, खास गरेर खाडी मुलुकहरूमा जुन प्रकारको समस्या देखिराखेको छ, त्यसले जसरी घटिराखेको छ अहिले हाम्रो रेमिटेन्स, त्यो ती देशहरूबाट, त्यो चाहिँ हाम्रो लागि खतराको एउटा चाहिँ इन्डिकेटर हो। अब हामीसँग अहिले भनेको साउथ इस्ट एसिया, मलेसिया, इन्डोनेसिया आदि चाहिँ छन्, अझै पनि कोरिया, यिनीहरू। तर एउटा ठुलो पार्ट जहाँबाट चाहिँ हामीहरूको यो रेमिटेन्स भित्रिने हो, ती ठाउँहरूमा प्रब्लम हुन थालिसक्यो। त्यो अर्को। दोस्रो अनि तेस्रो कुरो कहाँनिर छ भन्दाखेरि जुन रिसोर्सहरू हामीले स्थानीय तहमा पुर्याएका छौँ, तिनीहरूको खर्च गर्ने बाटोमा कन्फ्युजन हुन थाल्यो। त्यहाँ अब केही यो दैनिक गर्ने कुराहरू त्यो पनि फेरि साधारण खर्चसँगै सम्बन्धित छ। साधारण खर्च भइ नै राख्ने भए, खर्च हुने भए, र यता विकासपट्टि चाहिँ खर्च हुन कम हुन थाल्यो। र इन्कम जेनेरेटिङ कामहरू जहाँ इन्फ्रास्ट्रक्चरमा क्यापिटल इन्भेस्टमेन्ट जुन भन्छौँ हामी, तिनीहरूमा कम हुन थाल्यो। यसपछि असन्तुलनको अवस्था सिर्जना भइरहेको छ डाक्टर साहब। अब हामीसँग करिब 5 देखि 6 मिनटको अवधि छ कुरा गर्नको लागि। असंलग्न क्षेत्रका 60 लाखभन्दा धेरैको अहिले रोजगारी पूर्ण रूपमा बन्द भएको भनेर नेपाल सरकारका विभिन्न निकाय बताइरहेका छन्। अब यो खाडललाई, यो असन्तुलनलाई पूर्ति गर्नको लागि र अवस्था सहज गर्नको लागि कस्तो खालको रणनीति आवश्यक छ? सरकारले ठुलो र सानो दुईटा अप्रोच लिनुपर्छ। त्यो नगरी हुँदैन। ठुलो भन्नाले ठुल्ठुला इन्फ्रास्ट्रक्चरमा ठुलै रकम इन्भेस्ट गर्नुपर्छ, सेलेक्टेड, चुनिएका, उसमा जहाँ चाहिँ धेरै सङ्ख्यामा इम्प्लोइमेन्ट जेनेरेट गर्न सकिन्छ। अर्को चाहिँ सानो सानो जुन चाहिँ सङ्ख्यामा ठुलो तर एकदमै फैलिएको स्थानीय तहमा गर्न सकिने प्रोजेक्टहरू, कामहरूमा चाहिँ पैसा इन्भेस्ट गर्नुपर्छ, क्यापिटल। त्यो भनेको स्थानीय सरकारलाई पुरा ट्रस्ट पनि गर्ने र उसलाई प्राविधिक र अरू हिसाबबाट पनि सघाइदिनुपर्छ खर्च गर्नको लागि। त्यसलाई अब्जर्भ हुन्छ। अरू तेस्रो पाटो चाहिँ स्वरोजगार तर्फको कुरा हो। त्यसमा खास गरेर युवाहरूलाई इन्गेज गराउनको लागि एउटा अभियानकै रूपमा जानुपर्छ। यो अलिअलि यता 2-4 प्रोजेक्ट पठाएर हुँदैन। त्यो अभियान भनेको खास गरेर स्थानीय तहको सहयोगमा हुनुपर्छ। उनीहरूलाई कुन क्षेत्रमा लगाउने त डाक्टर साहब? उत्पादन क्षेत्रमा लगाउने कि निर्माण क्षेत्रमा लगाउने कि कसरी पुनरुत्थान गर्ने? अब यस्तो छ, सेवा क्षेत्र चाहिँ अहिलेलाई हामीले तुरुन्तै सोच्न सक्ने स्थितिको छैन। खास गरेर टुरिज्मसँग सम्बन्धित चाहिँ अलिकति समय त्यसले लिएला। त्यसमाले एग्रिकल्चर हो, अर्को सानो सानो उद्योग हो, र कृषिमा आधारित उद्योगहरू, र कतिपय ठाउँमा खनिजको कुरा पनि गर्न सकिन्छ। त्यो चाहिँ सबै ठाउँ नहोला, मान्छे यतै जानुपर्छ। अर्को एउटा क्षेत्र छ जसमा सहरी क्षेत्रमा तुरुन्तै इम्प्लोइमेन्ट जेनेरेट गर्न सकिने, अब त्यो चाहिँ हाउसिङ सेक्टर, यो रियल इस्टेटको सेक्टरमा रहनुभएका साथीहरूको भनाइ अनुसार, उहाँहरू भनाइ भन्दा हाउसिङको डिमान्ड बढ्छ। हामीलाई अहिले जसरी ब्याङ्कहरूबाट अलि सरल रूपमा चाहिँ कर्जाहरू उपलब्ध गराइरहेका छ, त्यसबाट हामी चाहिँ यो रियल इस्टेटको सेक्टरमा इन्भेस्ट गर्न सक्छौँ। त्यो भने यहाँ पनि इम्प्लोइमेन्ट जेनेरेट गर्न सकिन्छ अर्बन सेक्टरलाई भन्ने। त्यसमा मलाई लाग्छ कन्स्ट्रक्सन सेक्टर, अर्बन सेक्टर, यो हाउसिङ आदि इत्यादि सर्भिसमा अलि कम हुन्छ। त्यसपछि दोस्रो एग्रिकल्चर र साना इन्डस्ट्रीहरूतिरै जानुपर्छ भन्ने मलाई लाग्छ। अब
बन्द भएका उद्योग व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ कुन रणनीति अपनाउनुपर्छ, कसरी चाहिँ यसलाई चाहिँ फेरि सामान्य अवस्थामा फर्काउने? अब यो उहाँहरूको रिस्क फरक प्रकारको हुन्छ होइन। ठुलो लगानीको रिस्क, अब ठुलो लगानीको रिस्कको लागि अब ठुला ब्याङ्कहरूले नै लोन नदिकन उहाँहरू फेरि अगाडि आउन सक्नुहुन्न। एउटा उहाँहरू अहिले ऋणै लिन चाहिरहनु भएको जस्तो देखिँदैन। बैङ्कमा तरलता बढ्दो क्रममा छ, करिब 2 खर्ब बराबरको तरलता बैङ्किङ क्षेत्रमा देखिएको छ। यो तरलता व्यवस्थापन पनि चुनौतीको रूपमा देखा परेको छ। उद्योगी व्यवसायले ऋण लिन पुनर्कर्जाको लागि चासो नदेखाउँदा यो अवस्थालाई कसरी समाधान गर्ने, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने? यो अब किन ठुला उद्योगहरूलाई ब्याङ्कहरूले ट्रस्ट गरिराखेका छैनन् भन्ने इस्यु हो है। त्यसैले अब यो ठुलो उद्योग भन्दा साथै ठुलो ऋणको कुरा आउँछ। अब ब्याङ्कहरूसँग ट्रस्ट र क्रेडिबिलिटीको कुरा आउँछ। क्रेडिट वर्दिनेस जुन हो नि, जसलाई हामी विश्वासिलो ऋणी भन्छौँ, त्यो किन भइराखेका छैनन् उद्योगहरूको, ब्याङ्कहरूले किन गर्छन्? यहाँनिर सरकारले पनि केही कुरा गरिदिन सक्ने छ कि यसलाई मिलाइलाई, त्यो हेर्न जरुरी छ। तर अहिले यत्तिकै जुन प्रकारको इन्ट्रेस्ट रेट र जुन सुविधाको कुरा गरिरहेको छ, त्यसमा ठुला व्यवसायहरूले लोन लिन नसक्ने त म देख्दिनँ। तर के कारण हो त्यो चाहिँ रिस्क लिन पो नचाहनु भएको हो कि? अब उहाँहरू पनि रिस्क लिन नचाहेको हो कि किन अवस्था के हुने हो भनेर त्यति थाहा नभएर त्यो अवस्थामा। डाक्टर साहब, अब सरकारले कसरी व्यवसायलाई, निजी क्षेत्रलाई, उद्योगी व्यवसायलाई र सर्वसाधारणलाई अर्थतन्त्रको विषयमा कसरी बुझाउने, सन्तुलन कायम गर्नको लागि सरकारको ठोस रणनीति कस्तो आवश्यक छ? सरकारले एकदम प्रष्ट रूपमा अहिलेको अर्थतन्त्रको अवस्था बारेमा एकदम ट्रान्सप्यारेन्ट हिसाबबाट पारदर्शी रूपमा भनिराख्नुपर्छ है। भनिराख्नुपर्छ हाम्रो अहिलेको अवस्था यो हो भनेर विज्ञप्ति सहितै निकाल्नुपर्छ। यो जनरली अहिले भइराखेको हाम्रो जसरी जहाँबाट हामीले डेटा लिन सक्छौँ त्यो हेरेर होइन कि भनिदिनै पर्छ, एउटा। र दोस्रो चाहिँ हामीले यो तरिकाबाट अहिले रिसोर्स फ्लो गरिरहेका छौँ। त्यसो हुनाले यसबाट बेनिफिटेड हुनलाई यो गर्नुहोस् भनेर सूचना पनि प्रभावित गरिदिनु पर्ने हुन्छ। अब त्यो कहिलेको लागि भन्दा मेरो आफ्नो अन्डरस्ट्यान्डिङमा अझै 1 महिना जति मलाई लाग्छ त्यसले त्यति साह्रो काम नगर्ला। किन चिन्ताको विषय अझै पनि कोभिड नै छ। अझै पनि स्थानीय तहमा पनि त्यही अवस्था छ, यहाँ केन्द्रमा पनि त्यही भएको हुनाले अहिले नै त्यसले कुन हदसम्म काम गर्छ मानिसलाई मोबिलाइज हुनलाई म त्यो भन्न सकिनँ। केही ठाउँमा गर्ला, अन्यत्र सबै ठाउँ नगर्ला। त्यसैले अब करिब 1 महिना पछिको चाहिँ मुड के हुन्छ भने एग्रेसिभली सरकारले अहिले जुन तरलता छ त्यसलाई फ्लो गराउने सन्दर्भमा र साथसाथै अहिले प्रोग्रामहरूबाट ल्याइएका जति पनि यो उपकरणहरू भनेर प्रयोग गरिएको छ त्यसलाई बुझाउने र जसले यसलाई उपयोग गर्ने हो उसलाई भन्नेतिर जानुपर्छ। त्यो भनेको एकदमै सूचना प्रवाहको बारेमा ट्रान्सप्यारेन्ट हुने र सजिलो बनाइदिनेतिर जानुपर्छ भन्ने मलाई लाग्छ। हुन्छ डाक्टर साहब, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, मेरो पनि धेरै धन्यवाद। संवादको क्रममा सम्पर्कमा रहनु भएको थियो। हामीले अहिले पछिल्लो समय अर्थतन्त्रमा देखिएको जोखिम र जोखिम न्यूनीकरणको लागि र अर्थतन्त्रलाई नराम्रोसँग प्रभावित हुनबाट र धराशायी हुनबाट जोगाउनका लागि सरकारले गरेको रणनीतिमा विज्ञहरूको धारणा र अहिले पुनर्जीवन पाउन नसकेको अर्थतन्त्रलाई पुनर्जीवन दिनको लागि असंलग्न क्षेत्रका रोजगार कटौती भएका मजदुरहरूको समस्या सम्बोधन गर्नको लागि र अहिले सङ्कुचन आएका व्यापार व्यवसायलाई फस्टाउने अवस्था सिर्जना गर्नका लागि के गर्न सकिन्छ, यही विषयमा संवाद गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।